जय मसीह मेरे प्रिय स्वागत तब हम बिहानी को प्रार्थना में तपाई हारे पनि परमेश्वर हार्नु भएको छैन अथवा परमेश्वरले हार मान्नुहुन्न हालेलुया तब नया हुनुहुन्छ हाम्रो च्यानल सब्स्क्राइब गर्न सक्नुहुन्छ लाइक कमेन्ट शेयर गर्नु होला हाम्रो भिडियोलाई तब शेयर गर्न सक्नुहुन्छ जति शेयर गर्नुहुन्छ उति नै धेरै जनासँग भिडियो जान्छ धेरै आत्माहरू बाँच्न सफल हुन्छन् क्या आमेन त्यो कारण भिडियो शेयर गर्नु होला अनि आउनुहोस् आज हामी हेर्नेछौँ तपाईँ हारे पनि हाम्रो परमेश्वरले हार मान्नु भएको छैन हालेलुया मेरो प्रिय एउटा कुरा के छ भन्दा आज हामी जीवन देखेर हरेस खाइरह हुन्छौँ आज हामी चिन्ता फिक्री देखेर हरेस खाइरह हुन्छौँ आज हामी बिमारीहरूलाई देखेर हार खाइरह हुन्छौँ तर एउटा कुरा म तपाईँलाई भनौँ तपाईँ हार मान्न जरुरी छैन तपाईँ निराश हुनु जरुरी छैन तपाईँ चिन्ता फिक्रीमा हुनु जरुरी छैन अब किनभने तपाईँको लागि हाम्रो परमेश्वर हुनुहुन्छ जो जिउँदो हुनुहुन्छ जो असल हुनुहुन्छ जो भलो हुनुहुन्छ जसले तपाईँको जीवनलाई बनाउनु भएको छ मेरो प्रियहरू आमिन तपाईँलाई लाग्न सक्ला अहिले परमेश्वरले मलाई यस्तो गर्नु तपाईँलाई लाग्न सक्ला परमेश्वरले मलाई उस्तो तपाईँलाई लाग्न सक्ला कि परमेश्वरले तपाईँको जीवनलाई चाहिँ भनौँ न अब यतिखेर अब नर्मली हामी हेर्दा आपत र विपदले भरिएको तपाईँको जीवन होला तर विचार गर्नुहोस् हाम्रो परमेश्वर चाहिँ भलो हुनुहुन्छ विचार गर्नुहोस् हाम्रो परमेश्वर असल हुनुहुन्छ विचार गर्नुहोस् हाम्रो परमेश्वर जीवन बदल्नेवाला परमेश्वर हुनुहुन्छ मेरो प्रियहरू हालेलुया हालेलुया मैले भन्न खोजेको यहाँनिर तपाईँ चाहिँ हार खानु पर्दैन अब तपाईँ हरेस खाएर बस्नुभएको होला अब ए जति गरे पनि भएन मैले प्रार्थना गरेँ ए मैले उपवास बजेँ मैले यो गरेँ त्यो गरेँ तपाईँको रिजल्ट तपाईँको ढोकामा छ क्या आमेन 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 हालेलुया मैले भन्न खोजेको यहाँनिर मेरो प्रियहरू तपाईँ अब आफ्नो जीवनदेखि हार खानु पर्दैन थाहा तपाईँलाई येशु ख्रीष्ट क्रुसमा जानुभयो नि ओके होइन येशु ख्रीष्ट क्रुसमा जानुभयो मर्नुभयो तपाईँको लागि गाडिनुभयो तर मृत्युलाई जितेर फेरि बौडी उठेर आज तपाईँलाई र मलाई उहाँले विजय दिनुभएको छ मेरो प्रियहरू आमेन दोस्रो करन्थी 3:17 भन्छ परमेश्वर आत्मा हुनुहुन्छ अनि जहाँ प्रभुको आत्मा छ त्यो ठाउँमा स्वतन्त्रता छ अरे हालेलुया भन्न खोजेको परमेश्वरमा हामीले स्वतन्त्रता पाउँछौँ किनभने हाम्रो परमेश्वर जिउँदो हुनुहुन्छ उहाँ भलो हुनुहुन्छ जहाँ उहाँको आत्मा छ त्यो ठाउँमा स्वतन्त्रता पक्का हुने भयो आमेन मैले भन्न खोजेको तपाईँलाई यहाँनिर विजय तपाईँको हो क्या भ्यास कतिपटक हामीलाई लाग्न सक्ला ओहो यो कुरा त असम्भव हो ओहो यो कुरा त मेरो जीवनमा हुँदैन क्या हो ओहो यो कुराले त मलाई दबाउँछ क्या हो ओहो यो कुरा त मेरो लागि होइन क्या हो तर तपाईँ यहाँनिर चिन्ता लिएर फिक्री लिएर डराएर कराएर रोएर केही हुनेवाला छैन मेरो प्रियहरू बुझ्दै हुनुहुन्छ तपाईँको लागि यस संसारमा येशु ख्रीष्टले आएर प्राण दिइसक्नु भएको छ तपाईँको लागि मर्नुभएको छ तपाईँलाई विजय दिनलाई क्या आमेन शैतानमाथि तपाईँ विजय मजाले हुन सक्नुहुन्छ उहाँले भन्नुभयो सर्फ र बिच्छुलाई मैले तँलाई पैतल मुनि कुल्छने अधिकार दिएको छु अरे सर्फ र बिच्छुलाई पैतल मुनि कुल्छने अधिकार यानि कि सर्फ र बिच्छु जस्ता ठाउँको ठाउँ मार्न सक्ने विषालु दुष्ट पनि हाम्रो खुट्टा मुनि कुल्छने अधिकार दिनुभएको छ शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छ यानि कि शैतानको ती शक्तिहरूमाथि उहाँले हामीलाई अधिकार दिनुभएको छ शत्रुको सारा शक्ति वा त्यसको शक्ति हामी माथि हानि हुने छैन अरे क्या आमेन सोच्नुहोस् अब सोच्नुहोस् न एकचोटि विचार गर्नुहोस् न एकचोटि परमेश्वरले कसरी डराउँदै हुनुहुन्छ परमेश्वरले कसरी गर्दै हुनुहुन्छ परमेश्वरले कसरी उछाल्दै हुनुहुन्छ परमेश्वरले कसरी माथि लाँदै हुनुहुन्छ परमेश्वरले कसरी तपाईँको जीवनलाई बनाउँदै हुनुहुन्छ मेरो प्रियहरू सोच्नुहोस् न हालेलुया हालेलुया उहाँले तपाईँको जीवनलाई चाहिँ ब्राइट बनाउन खोजिराख्नु भएको छ इजरायलीहरूलाई परमेश्वरले जब मिश्र देशबाट निकाल्नुभयो बस कुरो सकिएन त्यहाँनिर इजरायलीलाई परमेश्वरले मिश्र देशबाट निकालेर दुध र मह बग्ने देशमा लान खोज्नुभयो जहाँ उनीहरू सुखको जीवन बिताउन सक्थे जहाँ उनीहरू आशिष आशिष र आशिषको जीवन बिताउन सक्थे क्या
आमेन। त्यो कारण वचनले भन्छ परम प्रभुमा भरोसा राख्ने मानिस कोही पनि निराश हुँदैन, तर त्यो व्यक्ति चाहिँ आशिषित हुन्छ अरे। क्या के हुन्छ अरे? आशिषित। तपाईँको हातमा छ आशिष पाउने कि नपाउने। हितोपदेश 16:30 भन्छ परम प्रभुमा आशा भरोसा राख किनभने त्यसले तिमीलाई आशिष दिन्छ। वहाँमा भरोसा राख्नुहोस्। तपाईँ डराउनु पर्ने छैन यहाँनिर। तपाईँलाई विजय दिने परमेश्वर छ। उहाँले भन्नुहुन्छ म तेरो मुखलाई नयाँ र तिखा दाँत भएका अन्न कुट्ने हतियार बनाउने छु अरे मेरो भित्र। यानि कि अन्न कुट्ने नयाँ हतियार उहाँले बनाउनु हुनेछ। यसको अर्थ तपाईँको र मेरो जीवन कति बेस्ट होला सोच्नुहोस् त। अन्धकारको शक्तिले आज तपाईँलाई रोक्न सक्ला, अन्धकारको शक्तिले आज तपाईँलाई छेक्न सक्ला, मात्र केही समयको लागि, क्या एक से दुई सेकेन्डको लागि। त्यसपछि त्यसलाई जानुपर्छ, किनभने अन्धकारको अगाडि जब ज्योति आउँछ अन्धकार त्यहाँबाट भागेर जानुपर्छ मेरो प्रियहरू। अन्धकार त्यहाँबाट निस्केर जानुपर्छ मेरो प्रियहरू। अन्धकार त्यहाँ बस्न सक्दैन मेरो प्रियहरू। अन्धकार आफ्नो पोको बोकेर भाग्नुपर्ने हुन्छ यसु मसीहको सामर्थ्य नाममा, किनभने तपाईँसँग ज्योति आउनुभएको छ, तपाईँसँग जीवनको रोटी आउनुभएको छ, तपाईँसँग जीवनको पानी आउनुभएको छ, तपाईँसँग मेरो प्रियहरू बाटो सत्य जीवन भन्नुहुने परमेश्वर आउनुभएको छ। क्या हालेलुया हालेलुया मैले भन्न खोजेको यहाँनिर, अब तपाईँलाई हार खाएर रोएर कराएर लौरा मेरो जीवन लो भगवान् भयो भने तपाईँ कराएर रोइराख्नु पर्दैन। हालेलुया तपाईँको लागि परमेश्वरले विजय दिइसक्नु भएको छ। के तपाईँ विजयको सन्तान हो भन्नुहोस् न, म विजयको सन्तान हो। सबैजनाले भन्नुहोस् म विजयको सन्तान हो, म विजयको सन्तान हो, म विजेताको सन्तान हो, किनभने विजय मेरो भाग हो भन्नुहोस्। क्या आमेन। विजय तपाईँको भाग हो मेरो प्रियहरू। तपाईँलाई हार्न पर्दैन जब तपाईँ परमेश्वरमा भरोसा राखेर अगाडि बढ्नुहुन्छ, कदम चाल्नुहुन्छ। विजय तपाईँको हो। परमेश्वरले तपाईँलाई विजय दिनको लागि बोलाउनु भएको, परमेश्वर तपाईँलाई हार्नको लागि होइन। अब्राहमलाई पनि परमेश्वरले विजय दिनुभयो। अब्राहम चाहिँ लड्न गए त राजासँग 300 आफ्नो सेना बोकेर के भयो, नकरालाई बोकेर लिएर लड्न गए, तर त्यहाँनिर चाहिँ अब्राहम विजय भएर आएर मेरो प्रियहरू हारेनन्। अब्राहमले विजय पाए, कारण के थियो भन्दा अब्राहमसँग परमेश्वर हुनुहुन्थ्यो। आज त्यही परमेश्वर तपाईँसँग हुनुहुन्छ। दाउदलाई विजय दिने परमेश्वर, लुसिफरलाई हराउने परमेश्वर तपाईँसँग हुनुहुन्छ। क्या आमेन। त्यही कारण नडराउनुहोस्, बास भरोसा राख्नुहोस् परम प्रभुमा, अनि प्रभुले तपाईँको जीवनमा काम गर्नुहुन्छ मेरो प्रिय। आउनुहोस् हामी प्रार्थनामा जान्छ, सबैजना आगमन गर्न सक्नुहुन्छ यस समय। अनि पोखरा न्यू रोडमा हाम्रो चर्च छ, शनिबार बिहान 10 बजे हाम्रो चर्चमा तपाईँ आउन सक्नुहुन्छ। तपाईँको त्यहाँ प्रार्थनाको विषयहरू हुनेछ। अनि पेन्तिकोसको दिन बिहान आइतबार बिहान लगभग 7:30 बजेदेखि हाम्रो सङ्गति सुरु हुन्छ, जेठ 6 गते। है तपाईँहरूमध्ये कोही आउने इच्छा छ भने आउन सक्नुहुन्छ। त्यो दिन प्रभुको ठुलो काम हुनेछ, तपाईँ आउन सक्नुहुन्छ। मैले भनिहालेँ जेठ 6 गते तपाईँ आउन सक्नुहुन्छ। आइतबारको दिन बिहान 7:30 बजे हाम्रो चर्चमा न्यू रोडमा पोखरामा सङ्गति हुन्छ, तपाईँ आउन सक्नुहुन्छ। आउनुहोस्। अनि चर्च भवनको लागि यदि कोही सहायता गर्ने इच्छा छ भने पनि तपाईँ सहायता गर्न सक्नुहुन्छ, आफ्नो भेटियो पठाएर, दशमांश पठाएर, अनि प्रभुको चर्च भवनको लागि छुट्टै म पठाउँछु भनेर पनि तपाईँले सहायता गर्न सक्नुहुन्छ। आउनुहोस् हामी प्रार्थनातिर जान्छ, सबैजना आगमन गर्नुहोस्। म प्रार्थना गर्नेछु प्रभु तपाईँको जीवनमा काम गर्नुहुन्छ। आउनुहोस् मेरो प्रियहरू। परमेश्वर पितामा तपाईँलाई धन्यवाद दिन्छ समय प्रभु। तपाईँ महान सर्वशक्तिमान जिउँदो जीवित पवित्र परमेश्वर, दया र कृपाले भरिएको मेरो खुदा, म प्रार्थना गर्छु मेरो प्रभु। जतनै छ मलाई हेर्दै हुनुहुन्छ, आफ्नो आफ्नो बिमारीको स्थानमा हात राख्नु भएको छ, म प्रार्थना गर्छु त्यहाँको बिमारी निस्केर जा, चोट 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 फक, हर बिमारीसँग निस्की, चल चोट चल चल फक, डरी जा फायर, चल निस्की, तेरो कुनै अधिकार छैन, निस्की निस्की, छोड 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 छोड, एक एकलाई छोड छोड, हात गोडा दुख्ने बिमारी भाग यीशुको नाउँमा, गोडा दुख्ने बिमारी भाग यीशुको नाउँमा, टाउको दुख्ने बिमारी जाओ जाओ जाओ, माइग्रेनको बिमारीहरू, टाउको दुख्ने बिमारी, कपाल झर्ने जस्ता समस्याहरू भाग यीशुको नाउँमा, दाँत दुख्ने समस्या भाग यीशुको नाउँमा, घाँटी दुख्ने टन्सिलको बिमारीहरू जाओ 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 जाओ, फ्री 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 यीशु मसीहको सामर्थ्य नाममा। ओ पेट दुख्ने बिमारी जाओ यीशु मसीहको नाउँमा। ओ महिना मारि हुँदा पेट दुख्ने, ओ ब्लिडिङ बढी हुने, सेतो पानी बढी बग्ने भाग यीशु मसीहको सामर्थ्य नाममा। ढाड दुख्ने बिमारी भाग यीशुको नाममा। गर्भहरू बन्द छ खुली जा, बन्द गर्भहरू यीशु मसीहको सामर्थ्य नाममा। ओ गर्भहरू खुली जा यीशु मसीहको नाउँमा। ओ गर्भहरू खुली जा यीशु मसीहको सामर्थ्य नाममा। गर्भमा बच्चा छ सुरक्षित गर्छु, नर्मल डेलिभरी होस् मेरो प्रभु, प्रार्थना गर्छु। गुप्त अङ्गमयको बिमारी भाग यीशुको नाममा। सुगरका बिमारीहरू जाओ यीशु मसीहको
नाममा, ब्लड प्रेसरको बिमारी जाओ यसुको नाममा, कोलेस्ट्रोलको बिमारी जाओ यसुको नाममा, थाइरोइडको बिमारी भाग यसुको नाममा, ओ ज्वरो रुवा खोकीहरू जन्डिसका बिमारीहरू जाओ यसुको नाममा, टाइफोइडको बिमारी जाओ यसुको नाममा, डेङ्गु मलेरिया जाओ भाग फ्री यसुको नाममा, निमोनियाका बिमारी चिसोपनको आत्मा छोडचाल भाग फ्री, चङ्गाई र छुटकारा भएको घोषणा गर्छु। रिखा न रामा मन्दला सखा न रबा, एकैको बिमारीमा एकैको बिमारी हटाउनुहोस् मेरो परमेश्वर। चङ्गाई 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 छुटकारा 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 छुटकारा, ओ फ्री येशुको नाममा। मुटुको बिमारी छ भाग येशु मसीहको सामर्थ्य नाममा, ओ किडनीको बिमारी छ भाग येशु मसीहको सामर्थ्य नाममा, छातीको बिमारी जाओ येशुको नाममा, फोक्सिङ इन्फेक्सन जाओ येशुको नाममा, ओ निस्की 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 निस्की, हर नसाका बिमारी निस्की चल छोड, नसाहरू च्यापिएको खप्टिएको काम नगर्ने नसाहरूले काम गरोस्, बाँचेको अडीहरू जोडियुन् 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 येशुको नाममा, ओ रिगा रबा स्यान्द ल रबा स्याका ल रबा, जाओ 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 यसैसमै, क्यान्सर बिमारी भाग येशुको नाममा, एचआई बिमारी भाग येशुको नाममा, एड्स बिमारी भाग येशुको नाममा, रिगा ला रबा बम्मा मन्द सका न रबा बमन दिल्ली रिया मखा न सोकोलो, घर जग्गा जमिन गाडीहरू लिन खोजेको छन् बेच्न खोजेको छन्, ओ लिन सकुन् ब्लेस बेच्न सके बो खोजेको छन् ब्लेस गर्छु येशुको नाममा, भिजा लागेको छैन भिजा लागोस्, देश विदेश जाने द्वारहरू खुलोस्, खुलिजा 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 खुलिजा, टिकट आओ सबै बनोस् ब्लेस येशु मसीहको सामर्थ्य नाममा। प्रार्थना गर्छु जति पनि मेरो परमेश्वर हरेकको जीवनमा समस्याहरू छ, हल होस् आज हल होस्, निस्केर जाओस्, अन्धकारका शक्तिहरू बाँध्दछु, अन्धकारका शक्तिहरूलाई बाँध्दछु बाँध्दछु बाँध्दछु, हो रि गाला र बाबा बुढाबुढीमा परिवारमा मेलमिलापको आत्मा झगडा खत्तम होस्, अशान्ति खत्तम होस् मेरो परमेश्वर। जबको लागि एप्लाई गरेका छन् जब मिलोस्, भिजा लागोस् जब मिलोस्, बिजनेस व्यापार व्यवसायहरू चलिरहेको छैन चलोस् मेरो प्रभु। प्रार्थना गर्छु यसै समय येशु मसीह नासरीको नाममा, येशु ख्रिस्टको नाममा म प्रार्थना गर्छु। ओ नसामा फसिएका गौ चुरोट खाने, तम्बाकु खाने, ओ रक्सी खाने, गाँजा खाने, ड्रग्स खाने, विभिन्न किसिमको तम्बाकुहरूमा सेवन गर्ने फक गन्दी आत्मा डढिजा, पवित्र आत्माको आगोले फायर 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 छोडुन् नसालाई फ्री येशुको नाममा, आजै आजाद गर्छु मेरो परमेश्वर। ओ यसै समय म प्रार्थना गर्छु जतिजनाको प्रभु हो पिनासको बिमारी छ भक येशुको नाममा, ओ यसै समय निस्केर जाउन् हर बिमारीहरू, ओ सुगरको बिमारी भक येशुको नाममा, हर सुगरको बिमारी निस्की चाओ सुगरको बिमारीहरू नासरतका येशुको नाममा कमान्ड गर्छु आज। छोड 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 छाडे बिमारी कामले ढल्नेहरू बिमारीहरू छोड, मिर्गी बिमारी छोड भक येशुको नाममा, दिमागी हालतमा क्याप्चर गर्ने दुष्टहरूमा छोड भाग येशुको नाममा, जरेदेखि जा जरेदेखि जा जरेदेखि जा जरेदेखि जा जरेदेखि जा बिमारीहरू जरेदेखि जा जरेदेखि जा जरेदेखि जा, रिगा रबा बाबा मन्द रबा स्याकल रबा बाबा, देश विदेश गएर फँसिने व्यक्ति निस्किउन्, देश विदेश गएर फँसिने व्यक्ति निस्किउन्, देश विदेश गएर फँसिने व्यक्तिहरू निस्किउन् म प्रार्थना गर्छु। देश विदेश गएर फँसिने व्यक्ति निस्किउन्, मुद्दा मामलामा विजय भइजाउन्, फँसेकाहरू निस्किउन्, झुटो केसबाट बाहिर निस्किउन्, अन्धकारका शक्तिहरू टुटेर जाओस्, भस्म भएर जाओस् पवित्र आत्माको आगोले, ओ डढेर जाओस् डढेर जाओ, रिगा ला रामा साकान मन्दिरेबे रेखो लो डो मन्द नसतलो रोब। प्रार्थना गर्छु येशुको नाममा, ओ हरेकको जीवनमा प्रभु तपाईँको काम होस्, ओ छोराछोरीहरू पति पत्नी अटेरी छ, रिस घमण्डको आत्मा छ, डाहाको आत्मा छ, भाग येशुको नाममा, मोबाइल मात्रै चलाउने आत्मा छ भाग येशुको नाममा, डिप्रेसनको बिमारी एङ्जाइटी बिमारी छोड चल भाग येशुको नाममा, सपना नराम्रो देख्ने बिमारी भाग येशुको नाममा, ऐठन हुने जस्तो बिमारी भाग येशुको नाममा, कमी कमजोरीहरू सबै निस्केर जाओ कमान्ड गर्छु आज फ्री, सँगै र छुटकारा भएको घोषणा गर्छु यस समय। ओ बुढाबुढीमा परिवारमा मेलमिलापको आत्मा दिनुभएको छ, शान्ति खनाउनु भएको छ मेरो परमेश्वर। दम बढ्ने बिमारी भाग येशुको नाममा, इन्फेक्सन जाओ येशुको नाममा, एलर्जीको बिमारी जाओ येशुको नाममा, पत्थरी भाग येशुको नाममा, पाइल्स बिमारी जाओ येशुको नाममा, एपेन्डिक्सको बिमारी भाग येशु मसीहको नाममा, पाटेघरमा भएको समस्या निस्कियो येशुको नाममा, ओ पित्तथली भएको समस्या निस्कियो येशुको नाममा, रिगाला रबा बम्मा मन्दला रबा फ्री इन द नेम अफ जिजस। धन्यवाद धन्यवाद धन्यवाद, एक एकलाई चङ्गाई दिनुभयो, छुटकारा दिनुभयो, बन्धन तोड्नुभयो, आश्रित गर्नुभयो, हरेकको समस्यालाई धुलो पिठो बनाइदिनुभयो प्रभु। धन्यवाद धन्यवाद, आदर महिमा प्रशंसा तपाईँ यसलाई दिन्छु। धन्यवाद धन्यवाद धन्यवाद, जति पनि ऋणमा छन् प्रभु हरेकलाई निकाल्दै हुनुहुन्छ ऋणबाट फ्री, ऋणको आत्माबाट येशुको नाममा गरिबीको श्रापलाई तोड्छु आज, हर आर्थिकको समस्याहरूलाई तोड्दछु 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 फक येशुको नाममा। धन्यवाद धन्यवाद, सबै महिमा आदर प्रसन्न तपाईँ यसलाई दिन्छु, चालिनुहोस्। धन्यवाद येशु प्रभुको नाममा, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ, स्क्रिनमा आउने नम्बर हाम्रो वाट्सएप नम्बर, यसमा कन्ट्याक्ट गरेर तपाईँले चाहिँ
जेठ छ गते जुन पेन्तिकोसको दिन छ त्यो दिनमा प्रभुको ठुलो काम हुनेछ। सङ्गति चाहिँ हाम्रो पोखरा न्यू रोडमा चर्चमा तपाईँ आउन सक्नुहुन्छ। बिहान 7:30 बजे हुन्छ त्यो आइतबारको दिन, तपाईँ आउन सक्नुहुन्छ। आउने इच्छा छ भने तपाईँ आउनु मजाले आउन सक्नुहुन्छ। त्यो दिन हामी धेरै पनि हुँदैनौँ, हामी एकदमै जतिजना हुन्छ थोत्रै मिलेर यसो हामी गर्नेछौँ। त्यो दिन तपाईँ आउन सक्नुहुन्छ, आशिष पाउन सक्नुहुन्छ। त्यो दिन त्यही माथि तपाईँको जीवन छ दशम छ भेटी अथवा भेटी पठाउने इच्छा छ भने पठाउन सक्नुहुन्छ। चर्च भवनको लागि हामी चर्च भवन बनाउने योजनामा छौँ, त्यो कारणले यदि तपाईँले सक्नुहुन्छ भने चर्च भवनको लागि सहायता गर्नुहोला, प्रभुको राज्यको लागि हृदय खोलेर प्रभुको राज्यको लागि दिनुहोला। जति तपाईँले दिनुहुन्छ तपाईँको सब परमेश्वरले चाहिँ कटनीको लागि चाहिँ साँच्चै नै राख्नुहुनेछ, किनभने छर्नलाई बिउ परमेश्वरले दिनुहुन्छ। तपाईँले छर्नु भयो भने प्रभुले काम गर्ने हो है, त्यही कारण तपाईँ छर्न सक्नुहुन्छ प्रभुको भवनको लागि। अनि तपाईँको जे पनि छ प्रार्थना विषय पढाउन सक्नुहुन्छ, हामी तपाईँलाई प्रार्थना गर्नेछौँ वाट्सएपमा। तपाईँले हामीलाई भोइस पठाउन सक्नुहुन्छ अथवा डाइरेक्ट फोन गरेर पनि तपाईँले आफ्नो प्रार्थना विषय राख्नुहुन्छ। जे पनि छ नयाँ किन तपाईँले भन्न सक्नुहुन्छ, तपाईँलाई हामी प्रार्थना गर्नेछौँ। अनि प्रभुले तपाईँको जीवनमा काम गर्नुहुन्छ, गवाही तपाईँको जीवनमा आउनेछ। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। जय मसीह।